सर राजु फेरि तपाईँलाई वेलकम. तपाईँलाई पनि धेरै धन्यवाद आज यो शुभ अवसर दिनुभयो. अब सर डाइरेक्टली मण्डलीको र सेवकाईको कुरा गर्दाखेरि अगाडि बढौँ, किनभने मैले नेपालमा मेगा चर्चको बढी कुरा गर्ने तपाईँ बाहेक अरू मैले भेटाएको पनि थिएन. एन्ड मेगा चर्चको कन्सेप्टमा म पनि पहिला हिँडेकै हो, तर यो कोभिड पछि चाहिँ अचानक हामीभित्र ड्रास्टिक चेन्ज आयो अवश्य. अनि यो मेगा चर्चको प्रभाव चाहिँ तपाईँमा कहाँबाट भयो, कसरी भयो? नेपालबाट चर्च प्लान्टिङमा मास्टर्स गर्ने विद्यार्थीमध्येमा म एउटा विद्यार्थी पढ्छु. हजुर. फिलिपिन्समा चर्च प्लान्टिङमा मास्टर्स गरिसकेपछि म त्यति बेला चाहिँ फिलिपिन्स गई धेरै ठुलो मेगा चर्चमध्येको एउटा मेगा चर्चमा जान्थेँ. पहिलो कुरो त मेरो पढाइ, दोस्रो कुरो त्यसपछि आएर त्यहाँको मेरो 3 वर्षको मेगा चर्चसँगको सम्बन्ध, विभिन्न कुराहरूले र मैले गहिरो अध्ययन गर्दाखेरि तपाईँको चाहिँ त्यो समयमा एकदमै प्रभावशाली माध्यम भनेको चाहिँ मेगा चर्च हो भनेर मैले फिलिपिन्सबाट जब नेपालमा आइसकेपछि 2003 तपाईँको झन्डै झन्डै 2000 भनेको कोभिड आउनु अगाडिसम्म म त्यही भिजनमा थिएँ. त्यो भिजन मेरो एकदमै सफल पनि भयो र मैले एउटै बिल्डिङमा पहिलो सर्भिस, दोस्रो सर्भिस, तेस्रो सर्भिस गरेर तब एक सर्भिसमा 400 घर झन् 3 सर्भिस एकै ठाउँमा भयो. त्यही कारणले गर्दाखेरि मैले त्यत्रो एउटै सिटिङमा 1500 अट्ने मानिसहरूको तपाईँको चाहिँ चर्च भवन निर्माण गर्ने शुभ अवसर पाएँ. त्यस कारणले गर्दाखेरि मेरो पहिलो स्रोत भनेको मेरो पढाइ र दोस्रो भनेको चाहिँ फेरि मेगा चर्चसँगको सम्बन्ध नै हो. त्यस कारणले फिलिपिन्समा पनि त्यस्तै भयो, सिङ्गापुरमा भयो, त्यसपछि आएर अस्ट्रेलियाको सिडनीमा हिल सङ चर्चदेखि लिएर अमेरिकाको विभिन्न ठाउँहरूमा, स्विडेनमा, मैले त्यो मेगा चर्चकै विषयमा, कोरियामा, सबै कुरो दिएको कारणले गर्दाखेरि मलाई पढाइ र मैले दिएको कुराले चाहिँ मलाई मेगा चर्च चाहिन्छ भन्ने कुरोले प्रभाव पार्यो. त्यो कारणले गर्दा म मेगा चर्चको भिजन बोकेर कोभिड-19 अगाडिसम्म हिँडिरहेँ. तर यो मेगा चर्चको भिजन बोकेर तपाईँले हिँड्दाखेरि क्याजुअली हिँड्नु भएको थिएन कि? थिएन, मैले साँच्चै भेरी सिरियस. मैले आजको दिनसम्म सर मैले जे पनि काम गरेँ, हजुर, ओके, म फेरि सबै कुरामा पर्फेक्ट छु भन्ने कुरो चाहिँ म भन्न सक्दिनँ. किन भन्दाखेरि म हृदयदेखि विश्वास गर्छु तपाईँको देयर इज नो पर्फेक्ट चर्च, देयर इज नो पर्फेक्ट पास्टर, बट आवर गड इज पर्फेक्ट. यस. संसारमा पर्फेक्ट मोडल पनि छैन, ओके, मान्छेले बनाएको कुनै पनि पर्फेक्ट मोडल छैन. तर मैले सिरियसली लागु परेको कारणले गर्दा मैले सिरियस रिजल्ट पनि प्राप्त गरेँ. मैले तपाईँको चाहिँ मेगा चर्चको विषयमा सिकाइसकेपछि तपाईँको चाहिँ हाम्रो त्यो कन्सेप्टले गर्दा भक्तपुरमा चर्च भयो, धापासीमा चर्च भयो, कृतिपुरमा चर्च भयो, धुलीखेलमा चर्च भयो, र त्यो बाइबल स्कुल पनि त्यही उद्देश्यले सुरु गरेको कारणले गर्दाखेरि यो 25 वर्षमा 682 बढी चर्चहरू त सुरु भयो त, काम भएकै हो नि. त्यस कारणले गर्दाखेरि तर त्यो मैले कोभिड-19 पछि तपाईँलाई अघि त्यो ड्रास्टिक भन्ने शब्द मेरोमा चेन्ज आयो. त्यति मात्र होइन, तपाईँले यो मेगा चर्चको विषयमा सेमिनार पनि राख्नु भएको थियो. मैले नेपालमा ठुल्ठुलो सेमिनार राख्नेदेखि लिएर मेगा चर्चको ठुल्ठुलो पास्टरहरू बोलाउनेदेखि लिएर मैले सबै गरेकै हो. तपाईँको चाहिँ मेगा चर्चको अब नाम चलेको जसै प्रिन्सको चर्चको मान्छे, तपाईँको सिटी हार्भेस्टको चर्चको मान्छे, क्राइस्ट कमिसनको चर्चको मान्छे, त्यसपछि अस्ट्रेलियाको तपाईँको चाहिँ सिटी पोइन्टको मान्छे, 3Cको मान्छे, मैले भने मैले धेरै मान्छे, न्युजिल्यान्डको मान्छे, मेगा चर्चको केही नभए पनि मैले नाम चलेको 20-22 मान्छेहरू पनि ल्याएर सम्मेलन सेमिनारहरू गरेँ होला. त्यो मैले गरेकै हो, त्यसको रिजल्ट पनि एकदम राम्रो आयो. त्यस कारणदेखि म त्यसप्रति खुसी छु. त्यो एउटा सिजन थियो, तर मेरो जीवनमा कोभिडपछि सिजन परिवर्तन भयो. धेरै मानिसहरू धोकामा पर्छ जब उनीहरूले सिजनलाई बुझ्दैन सर. तपाईँ सिम्पल छ, तपाईँलाई बताउन चाहन्छु, प्रभु यीशुले त्यस कारणले गर्दा पृथ्वी सञ्चालन गर्न भने सिजन राख्नु, सिजन राख्नु. त्यस कारणले गर्दाखेरि तपाईँ पृथ्वी सञ्चालन गर्न त सिजनको आवश्यकता छ भने त्यस कारणले मिनिस्ट्री तपाईँको चाहिँ ग्रोथ हुनलाई त सिजनलाई बुझेन भने त तपाईँलाई थाहा छ, तपाईँले जस्तो कि उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् होइन, गोलमेडा त 12 सिजन त फल्दैन त, 12 महिना फल्दैन त, गोलमेडा फल्ने सिजन छ. हो त्यस्तै म पनि 15 वर्ष एउटा सिजनमा हिँडेँ,
तर कोभिड 19 आइसकेपछि परमेश्वरले मेरो जीवनमा नयाँ सिजन ल्याउनु भयो अनि अहिले म त्यो नयाँ सिजनमा हिँडिरहेको छु. यो नयाँ सिजन चाहिँ कस्तो छ सर? दर्शन चाहिँ परिवर्तन हुन्छ, मिसन चाहिँ कहिले पनि परिवर्तन हुँदैन. त्यस कारणखेरि मेरो चाहिँ दर्शन मात्रै चेन्ज भएको, मिसन चाहिँ चेन्ज भएको छैन. मेगा चर्च हुँदाखेरि पनि म योना 3:16 नै प्रचार गर्थेँ. यस ओके. त्यस कारणले गर्दा अहिले म मेगा चर्चबाट हाउस चर्चमा आउँदाखेरि पनि मेरो मिसन चाहिँ चेन्ज भएको होइन. मिसन चाहिँ कहिले चेन्ज हुँदैन, त भिजन चाहिँ चेन्ज भइरहन्छ. अनि त्यो भिजन चाहिँ मौसम अनुसार चेन्ज हुन्छ. वर्ल्ड वाइड ग्लोबल्ली आज जति पनि सुपर स्टार लिडर्सहरू, बिजनेसम्यानहरू, अनि मैले अघि पनि भनि फेरि भन्न चाहन्छु, यो चेन्ज चाहिँ तपाईँको बिजनेसम्यानले मात्र एडप्ट गर्न सक्छ. सिजनलाई बुझ्ने चाहिँ बिजनेसम्यान मात्र हो. अनि यदि हामी अहिले यतिखेर आएर म चाहिँ परमेश्वरको आत्माद्वारा सञ्चालित मान्छे हो भनेर आफूलाई प्रोक्लेम गर्छौँ, डिक्लेयर गर्छौँ भने चाहिँ त्यो मान्छे करेन्ट सिजनमा हिँड्नै पर्ने हुन्छ. यस, मलाई पनि यो मेगा चर्च एकदम मन पर्थ्यो. हजुर, भिड धेरै मन पर्थ्यो. तर वास्तवमा अझै निहाल्दै गएँ, निहाल्दै गएँ, निहाल्दै गएँ. जुन रीतिमा हामीले प्रभु येशूबाट म्यान्डेट पाएको छौँ नि, हजुर, त्यहाँ रहन रहेछ कि सर? अवश्य अवश्य. त्यो चाहिँ हाम्रो आँखा चाहिँ कोभिडले मात्र खोल्यो. अवश्य. अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्नु त कोभिडको त्यो भाइरस त अध्यक्ष थियो नि त, अध्यक्ष थियो नि त. मैले फेरि यो घमण्ड गर्नलाई भनेको होइन. नेपालमा थोरै, एकदमै धेरै मान्छे अटाउने चर्च हल थोरै मान्छेको मात्र छ, थोरै मान्छेको मात्र. त्यसमध्येको अत्यधिक मान्छे अटाउने मेगा चर्च कन्सेप्टले बनाएको मेरै मात्र हो. ओके, तर कल्पना गर्नुहोस् कोभिड 19ले त्यति धेरै खर्च गरेर बनाएको सबै चर्चहरू त बन्द भयो त. बन्द भयो. यस, भनेपछि अध्यक कुराले तपाईँको हाम्रो सम्पूर्ण भौतिक कुराहरू बन्द भइसकेपछि म सिरियसली प्रभुसँग समय बिताउने मौका पाएँ. यस, र त्यसपछि प्रभु यीशु मसँग बोल्नुभयो, छोरा, मेगा चर्च कि मल्टिप्लिकेसन? मेगा चर्च चाहिँ हात्ती चर्च हो. यस, एकै ठाउँमा ढ्याक्क लाएर घमण्ड गरेपछि मेरो जस्तो ठुलो चर्च कसैको छैन, मेरो जस्तो ठुलो भवन कहीँ पनि छैन, हात्ती चर्च. त्यो चाहिँ मेगा चर्च. तँ मेगा चर्चलाई पछ्याउँछस् कि मल्टिप्लिकेसनलाई पछ्याउँछस्? मेगा चर्च अर मल्टिप्लिकेसन? वान चर्च अर मेनी चर्चेस? यस. अनि प्रभु यीशुलाई भने, प्रभु यीशु, यो कोभिड 19मा म यसरी चर्चहरू बन्द भएर बसिरहँदाखेरि म चाहिँ मेगा चर्च होइन, मल्टिप्लिकेसन मन पराउँछु. अनि बाइबलमा तपाईँको मत्ती 28 मल्टिप्लिकेसन हो, दोस्रो तिमीति 2:2 मल्टिप्लिकेसन हो, प्रेरितको पुस्तक मल्टिप्लिकेसन हो. अनि वर्ल्ड वाइड अहिले जति पनि मेगा चर्चलाई तपाईँको प्रोपोगेट गरेर भिजन क्यारी गरिरहेको मान्छेहरू पनि मेगा चर्चबाट मल्टिप्लिकेसनमा तपाईँको जम्प भएको कुराहरू, सबै कुरोहरू देखेर मैले चाल्न लागेको कदम चाहिँ तपाईँको चाहिँ सही छ भनेर मलाई व्यक्ति मान्छेले कन्फर्म नगरे पनि मलाई परमेश्वरले कन्फर्म गरिसकेपछि अनि म तपाईँको चाहिँ यो मेगा चर्चबाट मल्टिप्लिकेसन प्रिन्सिपलमा लागू भएको. यसकारण मेरो भिजन चेन्ज भएको हो, मेरो मिसन चेन्ज भएको होइन, मेरो तपाईँको चाहिँ बोलावट चेन्ज भएको होइन, काम गर्ने तरिका मात्र मैले चेन्ज गरेको. यस सर, एकचोटि तपाईँले मलाई कता कता भनेको जस्तो लाग्छ. हजुर, कि मैले यत्रो खर्च गरेर बिल्डिङ बनाएँ, हजुर, रिग्रेट गर्दैछु सर. ओ, एकदम सत्य सत्य कुरा हो. मैले म त के भन्न चाहन्छु, कोभिड 19मा जब सबै कुराहरू बन्द भयो, तपाईँको चर्च बिल्डिङको लागि कति खर्च गर्नुभयो तपाईँको? मेरो त तपाईँको अहिले करेन्टमा भने त त्यो 85 करोड जति पर्छ होला. त्यस्तै. अनि त्यो सबै कुराहरू बन्द हुँदा अनि त्यसपछि आएर तपाईँको चाहिँ त्यो सफा गर्न मात्र 80,000 लाग्छ एकचोटि, तलदेखि माथिसम्म सफा गर्छ. अनि मैले यत्रो भौतिक सम्पत्ति बन्द भएर बस्दाखेरि म मात्र होइन, सायद मेरो प्रविष्य पनि रिग्रेट हुनुभयो होला. तपाईँ चाहिँ गुम्बाहरू हाम्रो मात्र होइन त, गुम्बा मन्दिर सब सबै तपाईँको चाहिँ बन्द भयो. हामी मात्र होइन, सारा मानवहरू आफूले आस्था राखेको मन्दिर भवनहरू बन्द गरेर सबैजना विचलित हुने कुरा स्वाभाविक हो. त्यस कारणले गर्दा म चाहिँ त्यसरी बसिनँ कि प्रभु कोरोना भाइरस हराइदिनुहोस् अनि चर्चको ढोका खोलोस् भनेर चाहिँ म बसिनँ. म चाहिँ कोरोना भाइरस जान पनि सक्छ, नजान पनि सक्छ, कहिले जान्छ कसरी जान्छ मलाई थाहा छैन, तर म चाहिँ चर्चको ढोका खोलोस् भनेर बस्दिनँ. प्रभु, पहिला चाहिँ विश्वासीहरू चर्चमा आउँथ्यो, अब म चर्चलाई चाहिँ विश्वासीमा लिएर जान चाहन्छु. पहिला चाहिँ कम, अहिले चाहिँ गो. यसबाट के भयो त भन्दाखेरि, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अहिले यतिखेर जब हामीले मेगा चर्चबाट मल्टिप्लिकेसन प्रोसेसमा लाग्यौँ,
पहिला 10 वर्षमा हामीले 50 जना मान्छे प्रमोट ल्याउँथ्यो भने अहिले एक हप्तामा 50 जना मान्छेले ग्रहण गरिराछ मसँग काम गर्ने अहिले जुन यो हाउस चर्चमा काम गर्ने मान्छेले भन्छ 10 वर्षमा नदेखे कुरा चाहिँ अहिले हामीले देखिरा छौ भने भन्ना छ त्यसकारणले गर्दाखेरि यो सबै जनालाई च्यालेन्ज अब हामीले यसो बुझ्दाखेरि मान्छेले हामीले झुटो शिक्षा ल्यायो कि तपाईँको चाहिँ के भन्छ दर्शन परिवर्तन गरेको जस्तै देखिन्छ अब फेरि हामी यो सुरुको स्टेजमा भएको कारणले गर्दा साइकल सुरुमा सिक्दाखेरि असजिलो भए जस्तै अहिले कतिजना मान्छेले बुझ्दैन नबुझेर ठिकै छ मलाई मान्छेले बुझोस् कि नबुझोस् मतलब छैन मेरो सेवाकाईबाट मानिसहरू प्रभुमा बाँचिरहेको छ मेरो सेवाकाईबाट धेरै घरेलु मण्डलीहरू सुरु भएको छ मेरो सेवाकाईबाट धेरै मानिसहरूले प्रभु पाइरहेको छ त्यस कारण म त त्यसलाई पो हेरेर गर्छु त अनि फेरि अर्को कुरो मलाई लगानी गर्ने मान्छेले मलाई माया गर्ने मान्छेले मलाई सबै समर्थन गरेको छ मलाई कुरा काट्ने भनेको मेरो मान्छेले होइन म फेरि मेरो भनाइ नै छ जसले माया मलाई माया गर्दैन त्यसले गर्ने न्यायको मलाई केही अर्थ छैन अर्थै छैन नि यो राइट सर सर अब तपाईँ मेगा चर्चमा तपाईँको यति पहिला सिरियस भिजन थियो त्यहाँदेखि कोभिड पछि तपाईँले चेन्ज गर्नुभयो र इभन तपाईँले जुन चाहिँ चर्च बिल्डिङ बनाउनु भएको छ त्यसमा पनि त अहिले तपाईँको रिग्रेट जस्तो भएको छ म तल भन्छ कल्पना गर्नु न हजुर कल्पना गर्नु न हेर्नु है परमेश्वरमा धन्यवाद भन्न चाहन्छु एकतर्फ परमेश्वरले मलाई उहाँको अनुग्रहमा यो मेरो बल बुद्धिले होइन अनु उहाँको अनुग्रहमा प्रभुले मलाई त्यति ठुलो आराधना गर्ने हल बनाउने सुभाष दिनुभयो सुविधाहरू दिनुभएको छ मलाई कोभिड 19 अर्को हिट गरेको कुरा चाहिँ हेर्नु मन्दिर दिन का दिन खोलिन्छ गुम्बा पनि दिनका दिन खोलिन्छ तर चर्च त जम्मा शनिबार 2 घन्टा मात्र खोलिन्छ अब अहिले चाहिँ म कोभिड 19 पछि अब चाहिँ त्यो भवनप्रति म एक्साइटेड छु अहिले चाहिँ किन भन्दाखेरि अब त्यो भवन छ नि 2 घन्टाको लागि प्रयोग हुँदैन अब त त्यो भवन चाहिँ 24/7 लागि हामीले प्रयोग गर्न लाग्छ अहिले मेरो 24 घन्टाको प्रार्थना घर छ स्टुडियो छ ट्रेनिङ सेन्टर छ काउन्सिलिङ सेन्टर छ त्यस कारणले त हामी त जति सक्दो त्यसलाई म्याक्सिमाइज गरेर चाहिँ नि धेरैभन्दा धेरै मानिसहरू सहायता गराउ पुऱ्याउन चाहन्छु पहिला चाहिँ हाम्रो मेगा चर्च मैले के भने नि हात्ती चर्च या खराय चर्च हात्ती चर्चले चाहिँ रिप्रोड्युस गर्दैन अघि ऊ ठ्याक्क लाएर बसिरहन्छ तर संसारमा सबभन्दा बढी रिप्रोडक्सन गर्ने भनेको खराय चर्च अब चाहिँ हामी त्यो बिल्डिङलाई खराय चर्चको रूपमा प्रयोग गर्न लाग्छ हामी त्यहीँनिर गेस्ट हाउस खोलिदिनु लागेको छ त्यहीँनिर तपाईँको जुम्बा डान्स गर्ने सेन्टर खोलिदिनु लागेको छ त्यहीँनिर हामीले हटस्पट भएको तपाईँको चाहिँ इन्टरनेट सबलाई फ्री गरिदिनु लागेको छ अहिले युथहरू इन्टरनेट भनेपछि मर्छ जो पनि आएर इन्टरनेट हेर्न पाउने हामीले लाइब्रेरी खोलिदिनु लागेको छ त्यस कारणले प्रभुले दिनुभएको यो सम्पत्तिलाई हामी धेरैभन्दा धेरै म्याक्सिमाइज गरेर हामी मानिसहरूलाई प्रभु चिनाउँछ क्रिएटिभिटी हजुर यस त्यो थोरै लिडरले मात्र सोच्छ सर यस्तो किनभने अब त्यत्रो म्याक्सिमम् पैसा खर्च गरेर बनायो हजुर हप्तामा 2 घन्टा मात्र अनि मैले भने हामीले कमन सेन्सलाई प्रयोग गर्नु पऱ्यो ल प्रभुको मन्दिर भनेर प्रभुको मन्दिर भनेर त्यत्रो भवन मान्छेले चित्त दुख्छ हाम्रो त भवन खोलेर बन्द गर्नलाई हामीले चाहिँ नि महिनामा तपाईँको लाखौँ रुपियाँ चाहिन्छ तपाईँको एसी प्रयोग गर्नु पऱ्यो टोइलेट प्रयोग गर्नु पऱ्यो पानी प्रयोग गर्नु पऱ्यो अनि त्यसलाई त जतिसुकै हामीले छिटो सदुपयोग गर्यो धेरै सदुपयोग गर्यो होइन त्यो त्यतिकै फाइदा हुन्छ अनि फेरि म तपाईँलाई फेरि के पनि भन्न चाहन्छु मेरो एउटा प्रिन्सिपल चाहिँ अहिले नयाँ मैले एउटा स्टेटमेन्ट क्रिएट गरेको छु हामीले मेगा चर्चबाट जब हाउस चर्चमा चेन्ज भएर मेगा चर्चबाट मल्टिप्लिकेसन स्ट्राटेजीमा गइसकेपछि हामीलाई कतिजना मान्छेले कुरा पनि काटेको छ होइन तर म चाहिँ के भन्छु भन्दा मेरो चाहिँ डु नट जोइन डु नट जज यसमा लागि परेको छु डु नट जोइन भनेको चाहिँ जो मान्छेले हामीलाई कुरा काट्छ हामी उनीहरूसँग जोइन हुँदैन यस फेरि उनीहरूले जे गर्छ होइन हामी उनीहरूलाई जज पनि गर्दैन त्यस कारणले मलाई परमेश्वरले मेगा चर्चबाट मल्टिप्लिकेसनमा ल्याउनु भयो म त्यो काम गर्छु अब अरू कोही मभन्दा पनि तपाईँको प्यासनेट भएर मेगा चर्च सुरु गर्छु भन्ने हामी उनीहरूलाई पनि जज गर्दैन यो मेरो बोलावट हो मेरो सिजन हो यो सिजन चेन्ज व्यक्तिले गर्दैन अर्गनाइजेसनले गर्दैन प्रभुले गर्ने हो मेरो जीवनमा मलाई कलिङ दिने मेरो परमेश्वर हो मेरो बोलावटको मालिक परमेश्वर हो त्यस कारण उहाँले मलाई जुन सिजनमा बोलाउनुहुन्छ त्यही सिजनमा म विश्वासकै भएर मजाको अगाडि बढ्ने हो मजाको हेल्दी एन्सर दिनु हजुर डु नट जोइन डु नट जज त्यस कारण यस अरू पनि हामीसँग जोइन गरे पनि नगरे पनि हामीलाई मतलब छैन मतलब हामीले गरेको कुरा पनि उनीहरूले जज गर्न पाउँदैन कति राम्रो कुरा यस अब सर कन्सेप्ट वाइ हाउस चर्च भन्दा
तपाई हाउस चर्चमा चाहिँ किन आउनुभयो? म फेरि नेपाली मान्छेहरूको बिचमा मात्र मैले काम गरिरहेको छैन. आउने अक्टोबर 4-8 अमेरिकाको एरिजोनामा म 800 अमेरिकन पास्टरको बिचमा बोल्दैछु रिभर्स मिसन भनेर. त्यस कारण मैले यहाँ मात्र रेडिकल चेन्ज ल्याएको होइन, मैले नन कन्टेक्स्ट जुन मेरो कन्टेक्स्टदेखि बाहिर पनि मैले यो तपाईँको चाहिँ ल्याउनुको कारण के छ भन्दाखेरि, अमेरिकामा प्रत्येक वर्ष अहिले 16,000 चर्च बन्द हुन्छ. प्रत्येक कतिहरू छ? प्रत्येक वर्ष 16,000 चर्च बन्द भइरहेको छ अमेरिकामा. अमेरिकामा के को कारणले गर्दा? मान्छेको मोरल फेलियर भएर होइन. अब यहाँ नेपालीले त त्यो यो भने बेबिचारमा पर्यो भने के भन्ने भन्छ होइन, मोरल फेलियर भएर होइन. अमेरिकामा 16,000 चर्च बन्द हुनुको प्रमुख कारण चाहिँ पैसाको कारणले, किनकि एउटा चर्च प्लान्टिङ गर्नलाई उनीहरूको 3-5 करोड बजेट लाग्छ. अनि 3-5 करोड बजेट लागेर सुरु गरेको चर्च सफलै हुँदैन. नेपालमा पनि चर्च भन्नासाथ नेपालीले के सोच्छ, पुलपिट, गिटार, मेज भनेर. चर्च पनि भन्नासाथै सबभन्दा महँगो, सबै पैसा चाहिने कुरो भइसकेको छ अहिले चर्चमा पनि. अनि अब म तपाईँलाई वाइ हाउस चर्च, अब म तपाईँलाई बिन्दिकन चाहन्छु, प्रभुले जुन दिन प्रेरितको पुस्तकमा चर्चको उदय गर्नुभयो, पेन्तिकोसको दिनमा जब चर्च सुरु भयो, त्यहाँ चाहिँ चर्च सुरु गर्नलाई चाहिँ भवन, जग्गा केही पनि चाहिँदैन थियो. प्रेरितीय मण्डली बाइबलमा स्पष्टमा बताउन चाहन्छु, कतिजनाले सक पनि हुनसक्छ, बाइबलमा काहीँ पनि जग्गा किनेर भवन बनाएर सङ्गति गर भनेर काहीँ पनि लेखिएको छैन. इभन यीशु ख्रीष्टले पनि गर्नु. यस, त्यस कारणले गर्दाखेरि मर्कुसको मण्डली घरमा थियो, फिलेमनको मण्डली घरमा थियो, रोमको मण्डली घरमा थियो, त्यसपछि सबै मण्डली घरमा थियो भने यो राजु सुन्दासको शिक्षा होइन क्या, यो नयाँ शिक्षा होइन क्या, हामी त बाइबलको शिक्षामा फर्केको. अब फेरि अहिले ब्याक टु ओरिजिनल, ब्याक टु अर्ग्यानिक. तर अब अहिले फेरि अहिले लडाउने सडाउने यताउति गरेको भए सबजनाले मलाई वा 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 भनेर छ नि, मान्छे पछ्याउँथ्यो. तर म बाइबलमा फर्केको चाहिँ मन परेको छैन. डजन्ट म्याटर सर त्यो कुराहरू, किनभने जो बोलाएको छ अनि जो चुनिएको छ नि अभियसली हुन्छ त्यो चाहिँ. त्यस कारणले म के उत्साह दिन चाहन्छु भन्दाखेरि, अमेरिकामा पनि हामी सिकाउनु पर्ने हुन्छ, नेपालमा पनि सिकाउनु पर्ने हुन्छ. अबको भविष्य भनेको चाहिँ हाउस चर्च. अब म तपाईँलाई फेरि हाउस चर्च किन भने बताउँछु. नेपाल खण्डमा एकजना पास्टरले तपाईँको चाहिँ मरिमरी चारण जग्गा किन्नलाई 20 समय खर्च गर्नुपर्छ. त्यसपछि त्यो 20 50 अट्ने मान्छे तपाईँको चाहिँ भवन बनाउनलाई कोरियन मिसन, इन्डियन मिसन, अमेरिकन मिसनमा हुने न खानेको रिपोर्ट लेखेर हात जोडेर बल्ल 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 एउटा चर्च बनाउनु पर्छ. भन्नुहोस् त, तपाईँको कोरोना भाइरसले अधिक भाइरसले बन्द गर्ने चर्चको लागि एकजना पास्टरले 35 खर्च गर्नुपर्छ. त्यो 35 छ नि, जग्गा नकिनकिन, भवन नकिनकिन मान्छे बनाउन लाग्यो भए 35 एउटै पास्टरले 10,000 मान्छे प्रभुमा ल्याउन सक्छ. एनसिएसको भनाइअनुसार नेपालमा 12,000 चर्च हुन्छ. त्यो 12,000 चर्चले छ नि जग्गा, भवन होइन, बाइबल स्कुल लाई खर्च नगरिकन मान्छे मात्र खर्च गर्यो भने त यो देश त हामी अब 5 सबै मान्छेहरू प्रभु ल्याउन सक्छ. हो नि, हो नि सर. त्यस कारणले गर्दाखेरि म के बिन्ती गर्न चाहन्छु भने, मलाई पनि सुरुमा हाउस चर्च भन्दाखेरि सबैजनाले मिसअन्डरस्ट्यान्डिङ गरेकै थियो. सबभन्दा पहिलो कुरो त मेरो चर्चमै यो कुरो बुझ्नलाई गाह्रो भएको थियो. ओके, तर अहिले समय बुझ्दै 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 जाँदाखेरि तपाईँको चाहिँ हामी बिस्तारै बुझ्दैछौँ. अनि म चाहिँ फेरि कुनै पनि चेन्ज हतारमा ल्याउँदिनँ, किन म चेन्ज भइसकेपछि म सँगसँगै हिँड्ने मान्छेलाई पनि चेन्ज गर्नलाई समय लाग्छ. त्यस कारण मेरो चाहिँ यो 5 समय राखेको छु. अहिले म 2022 छु. 2025 चाहिँ म शाखा चर्च र मेरो टिमलाई चाहिँ हाउस चर्चको विषयमा गर भनेर होइन कि, म गरेर देखाइसकेपछि उनीहरू बाध्य भएर आफै चेन्ज भएर आउँछ. त्यो चाहिँ बेस्ट लिडरसिप प्याटर्न हो. हजुर, त्यो कोसिसमा म लागिरहेको छु गुरुमा. सो यो हाउस चर्चमा चाहिँ सानो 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 झुन्डा हुन्छ. हजुर, अनि यसमा चाहिँ त्यो मेगा कन्सेप्ट जाँदैन. हजुर, ग्राममै मान्छेहरू आउने. हजुर, यसमा चाहिँ बढी फ्यामिली रिलेसनसिप बढी बढ्छ र डिसाइपलसिप बढी बढ्छ. अब म हेर्नु न, मत्ती 28 पढौँ न. आज धेरै मान्छेहरू मत्ती 28 मत्ती 28 प्रभु यीशुले भन्नुभयो, जाऊ
त्यो सुसमाचार प्रचार गर्न जाऊ भनेको छ नि कि चेला बन्न जाऊ भनेको छ यस सत्य हो कि हजुर गर्नुहुन्छ त्यस कारणले धेरै फेरि यसको अर्थ हामीले सुसमाचार प्रचार नगर भनेको होइन सुसमाचार र चेला पनि सँगसँगै जान्छ हेर्नु मेगा चर्चमा चाहिँ हामी प्रभुको आराधना गर्न सक्छौँ डिसाइपलसिपमा चाहिँ सङ्गति र चेन्ज गर्न सक्छौँ ओ वन्डरफुल यस यस कारण त यसोले भन्नुभयो जहाँ कि एक कि दुई भेला हुन्छ भनेर छ नि त एक कि दुई त्यहाँ मेरो उपस्थिति हुनेछ हो त्यस कारणले मेगा चर्चमा चाहिँ हामी परमेश्वरलाई प्रेज गर्न सक्छौँ तपाईँको हाउस चर्चमा चाहिँ हामी एक अर्काको इन्टिमेट रिलेसनसिप कायम गर्न सक्छौँ अब तपाईँलाई म प्रेम गर्छु हजुर सपोज तपाईँले मलाई ग्रिन एप्पल मनपर्छ भन्ने बित्तिकै मैले तपाईँलाई रेड एप्पल लानु भएन नि अवश्य ग्रिनै दिनु पर्छ किन मैले तपाईँलाई प्रेम गरेको अवश्य ख्रिस्टिस्टले डिमान्ड गर्नुभएको छ जाऊ गएर जातिहरूमा चेला बनाऊ भने हामी किन चेला नदिऊ कि मैले फेरि सुरुमा यस मैले यही चेलापनकै कुराहरू सुरु गरेको कारणले गर्दा मैले मेगा चर्च र प्रभु काम गरेँ तर तपाईँको चाहिँ बिचमा आइसकेपछि मेगा चर्चको भूतले समातिसकेपछि हामीले चेलापनलाई चाहिँ बिचमा बिर्स्यो त्यस कारणले प्रभु यीशुले मलाई यो कोभिड 19 पछि फेरि मलाई अर्ग्यानिक ठाउँमै मेरो जुन रियल कलिङ जे थियो त्यही काममा ल्याउनु भएको छ त्यस कारणले म चाहिँ अब कोभिड चाहिँ धेरैजनाको लागि श्राप भयो होला तर मेरो लागि चाहिँ आशिष भयो टर्निङ पोइन्ट भयो र म फेरि सिरियसली तपाईँको चाहिँ चेलापनमा तपाईँको चाहिँ समर्पित भएको छु त्यस कारणले त म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि प्रभु यीशुले उहाँ त सबै कुराको स्रोत हुनुहुन्छ होइन त्यस कारण त मैले 5,000 खुवाउनु भयो ओके 12 चेला बनाउनु भयो चेलापनको शक्ति कति धेरै ठुलो छ अहिले त्यस कारण हेर्नु चर्चमा तपाईँले याद गर्नुहोस् यो हाउस चर्च चेलापनले गर्दा भवन जग्गा किन्नु परेन भवन बनाउनु परेन त्यसपछि हुन्छ नि मलाई फलानले वास्ता गरेन भनेर गनगन पर्नेन अब हाम्रो हाउस चर्च त 3 छ अहिले 5, 7, 12 जसको एउटा मात्र कोठा छ 5 गर्न पायो फ्ल्याट छ भने 7 गर्न पायो त्यसपछि अरू तपाईँको उसको आफ्नै घर छ भने 12 लागि गर्न पायो अब कल्पना गर्नु त तपाईँको चाहिँ पहिला चाहिँ हाम्रो मेगा चर्च थियो जम्मा चर्चको 2% मान्छे मात्र सक्रिय हुन्थ्यो 98% चाहिँ ताली बजाएर 10 मात्र हो यस यस तर अहिले हाउस चर्च भइसकेपछि तपाईँको कल्पना गर्नु त तपाईँको प्रत्येक ठाउँमा प्रचार गर्ने मान्छे निर्माण भएको छ प्रत्येक ठाउँमा 10 भेटी उठ्ने माहौल सिर्जना भएको छ सुसमाचार प्रचार पास्टरको इनिसिएटिभ होइन आज सुसमाचार प्रचार चाहिँ सबजनाको इनिसिएटिभ भएको छ त्यस कारणले चेलापन भनेको फेरि हामीले बुझ्नुपर्ने हामी चाहिँ चेलापन मात्र छैनौँ गुरुबा हामी चाहिँ चेलापन अभियानमा छौँ त्यस कारणले चेलापन भनेको चाहिँ पहिलो पुस्ता हो अभियान भनेको चाहिँ 4 हो त्यस कारणले गर्दाखेरि मेगा चर्च चाहिँ चेलापनबाट सुरु हुन्छ क्या अब उदाहरण म दिन चाहन्छु पहिलो पुस्ता मैले 5 चेला बनाइरहेको छु अब दोस्रो पुस्ताले पनि त्यो 5 बनायो भने 25 हुन्छ दोस्रो पुस्तामा तेस्रो पुस्तामा त्यो 25 पनि 5 बनायो भने 125 हुन्छ 125 पनि तपाईँको आफ्नो 5 बनायो भने 625 हुन्छ भनेपछि 625 चर्च त 5 त्यो मेगा त मेगाको जग्गै त्यही हो त्यस कारणले मान्छेले आज त्यो कुरो बुझेकै छैन एउटै ठाउँमा चाहिँ भेला हुन सक्दैन त्यति नै फरक त्यति मात्र फरक तर रिजल्ट पनि त्यही आइरहेको छ तपाईँको त बेस्ट रिजल्ट भनेकै तपाईँको अब तपाईँले सबै मेगा चर्चको आज तपाईँले स्टडी गर्नु ओके आज वर्ल्डको जति पनि मेगा चर्च उनीहरूको जग्गै तपाईँको चेला बनाउ सेल चर्च त्यही त हो नि त्यस कारणले तपाईँले सेल चर्च भन्नुहोस् होम चर्च भन्नुहोस् केयर ग्रुप भन्नुहोस् जेसुकै भन्नुहोस् तर त्यो भन्न खोजेको चाहिँ डिसाइपलसिप नै हो तर फेरि हामीले बुझ्नुपर्ने डिसाइपलसिप चाहिँ सोसियल क्लब होइन डिसाइपलसिप जस्तो कि मैले भन्न चाहन्छु नि मैले अहिले यो कुरो भनिरहेको छु हेर्नुहोस् है गाडी चाहिँ कुद्नलाई बनाएको हो एरोप्लेन उड्नलाई बनाएको हो माछा पानीमा बस्न मन लाग्यो डिसाइपलसिपको प्रमुख कारण भनेको चाहिँ सुसमाचार प्रचार गर्ने र अरूलाई चेला बनाउने हो तर आज धेरैचोटि फेरि मान्छे छ नि यो सेल ग्रुप केयर ग्रुप डिसाइपलसिप बनाउँछ नि अनि सोसियल टक मात्र गर्ने तर सुसमाचार प्रचार कहिले पनि नगर्ने अरूलाई चेला कहिले पनि बनाउने त्यस कारणले साँचो चेला त्यही हो जसले सुसमाचार अरूलाई चेला बनाइरहेको हुन सक्छ वाओ
सर यो चेलापन नबनाउँदाखेरि तपाईँले के भन्नुभयो चेला नबनाउँदाखेरि हामीले बिचमा भोलि पठाएँ भोलि पठाएँ अनि यो चेलापन नबनाउँदाखेरि कति घाटा तपाईँलाई हजुरको धेरै ठुल्ठुलो घाटा लाग्यो मलाई अब तपाईँ के छ भन्दाखेरि पहिलो कुरो त तपाईँको यो जति पनि मान्छेहरू हाम्रोमा चाहिँ प्रविष्यलाई खोजेर आएको होइन ओके हाम्रो सबै तपाईँलाई जति पनि हामीसँग छोडेर गएको चाहिँ उनीहरू चेलाहरू तिनीहरू हाम्रो कर्मचारी हो काम गर्न आएको मान्छेले तपाईँको हामीभन्दा राम्रो सुविधा होइन काम छोड्छ छोड्छ हामीलाई मन नपरेको काम छोड्छ त्यस कारणले मान्छे होइन हजुरकोमा त धेरैजना मान्छे छैन भने अब कर्मचारीले त जानु छ सरकारको कर्मचारीले त तपाईँको अवकाश पाएर छोड्छ भने हाम्रो त अब सेवाको कर्मचारी हो मन परे काम गर्छ मन परे काम गर्दैन हाम्रो जति पनि ओरिजिनल चेलाहरू छ नि हाम्रो कोर चेलाहरू जसलाई हामीले चेला बनाएको छ उनीहरू त सबै हामीसँगै छ चेलापनमा त घाटा लागेको छैन हामीलाई यस त्यस कारणले गर्दाखेरि कतिजना मान्छेमा छ होइन तपाईँलाई सबैजना छोड्यो भने छ नि तपाईँको त त्यो त्यो सिम्पल छ क्या उहाँहरू त प्रभुको चेला होइन कर्मचारी हो अब कर्मचारीले त सुविधा पाएपछि पाएन भने छोड्न सक्छ सुविधा पाए भने बस्न सक्छ त्यो त्यो त स्वाभाविक हो त्यस कारणले हाम्रो चर्चको जुन कोर भ्याल्युज कोर टिम छ हाम्रो सुरुदेखिको मान्छे त सबै हामीसँगै छ तपाईँले सबै विश्लेषण गर्नुभयो यु बीन टु धेरै राष्ट्रहरूमा पनि जानुभयो तपाईँले ठुला ठुला चर्चको पास्टर्सलाई पनि भेट्नुभयो र उनीहरूको चर्चेसमा जानुभयो र अहिले जुन चाहिँ तपाईँ यो हाउस चर्च र डिसाइपलसिपमा आउनु भएको छ अब यतिको उमेरमा तपाईँ धेरै पाको बनिसक्नु भएको छ अब चाहिँ तपाईँलाई रिसर्च गर्ने समय छैन अब तपाईँ खालि त्यो मिसन र भिजनमा मात्रै जाने गोल सेटिङमा जाने अब रेस्ट अफ यो लाइफ चाहिँ तपाईँ केमा तपाईँ अहिले म 48 वर्षको भाइ हजुर अब म 20 वर्ष मैले 92 नेपालमा 125 समुदाय छ हजुर मैले 92 सुसमाचार नसुनेको समुदाय छानेको छु र अबको 20 वर्षमा म 1,00,000 घरेलु मण्डली सुरु गर्नको लागि तन मन धनले लागि परेको छु मान्छेले भन्छ कसरी हुनसक्छ भनेर अब त्यो 25 वर्ष ट्रेडिसनल चर्च कन्सेप्ट गर्दाखेरि त मैले तपाईँको बिल्डिङै मात्र 89 बिल्डिङ बनाएको छु 89 बिल्डिङ हजुर होइन त्यसपछि तपाईँको म आफै र धेरैसँग मिलेर अघि पनि भने मैले 682 बढी मण्डली सुरु गरेको छु भने अबको 1,00,000 मण्डली सजिलो छ किनभने यो मण्डलीमा त जग्गा किन्नु पर्दैन भवन बनाउनु पर्दैन साउन्ड सिस्टम किन्नु पर्दैन वर्सिप लिडर चाहिँदैन बाइबल कलेज चाहिँदैन र त्यो हाउस चर्चमा मैले आर्थिक सपोर्ट गर्नु पर्दैन त्यही कुरो त्यस कारणले यो त अर्ग्यानिक अब यो सजिलो तरिकाले गर्ने कुरो कसैलाई मन पर्दैन ओके अब फेरि म ढिलो र चाँडो ओके पहिला मेरो चर्चमा जब जुत्ता लाएर आउनुपर्छ भनेर मैले जुत्ता लाएर चर्च आउन दिइसकेपछि धेरैजना मान्छेले विरोध गरेँ मलाई तर आज काठमाडौँमा त्यो मैले जुत्ता लाएर आउँदैछ त सबै चर्चले एडप्ट गर्यो COVID-19 अगाडि सबैजनाले इन्टरनेट त सैतानको भन्थ्यो तर सबभन्दा धेरै इन्टरनेट त क्रिस्चियनले प्रयोग गर्यो जुमबाट भनेपछि अहिले पनि हामीले गरेको यो छ नि यो डिसाइपलसिप हाउस चर्च नि कसैको लागि यो छ नि अपोज हुनसक्छ तर ढिलो र चाँडो उहाँले पनि यही कदम अबको 2-5 वर्षमा त्यो एडप्ट गर्न उहाँहरू बाध्य हुनुहुन्छ सर तपाईँलाई थाहा छ कि मर्कुस 13 अध्यायमा हामी पाउँछौँ कि प्रभु येशूले भन्नुभएको छ एउटा ढुङ्गा अर्को ढुङ्गामा नराखुन्जेलसम्म यो भवन डाङडुङ भत्काइनेछ आजभन्दा 20 वर्ष अगाडि हरेक जग्गा जानु पर्थ्यो सपिङ मल हुन्थेन हामीलाई मन्दिरतिर लान्थ्यो यो ठुलो चर्च हेर्नु जाउँ या ठुलो हुन्छ नि के हेर्नु जाउँ भनेर धार्मिक स्थानहरू हजुर तर प्रभु येशूले प्रोफेसी गर्नुभएको छ कि हो कि अब यो चिज भत्काइनेछ अवश्य अब यो भौतिक कुरा होइन तपाईँ कल्पना गर्न त्यो भत्काइने कुरो त प्रभुको वचन पुरा हुन्छै हुन्छ त नभत्काइँदा चाहिँ अझै कोरोना भाइरस सबै कुरो बन्द गरिदियो भनेपछि त्यस कारणले तपाईँको त हाम्रो ध्यान कता अनि मैले यो हाउस चर्चको विषयमा बाइबलमा पनि खोदाले सर मैले धेरै जग्गा भेटेँ हजुर प्रेरित 2:46 भेटेँ त्यहाँ पनि घरमा छ अनि प्रेरित 5:42 पनि त्यहाँ घर लेखेछ प्रेरित 8:3 प्रेरित 10:1-2 प्रेरित 12:12 प्रेरित 16:32 प्रेरित 16:40 प्रेरित 18:7 प्रेरित 20:20 रोमी 16:5 पहिलो कोरिन्थी 16:19 कलासी 4:15 अनि फिलिमोन 1:2 यहाँ सबै हाउस चर्चै छ मैले अघि भने बाइबलमा प्रेरितको समयमा विश्वासीहरूलाई भवन बनाएर होइन जग्गा किनेर भवन बनाएर
तपाईँको चाहिँ सङ्गति गरेर पनि काहीँ पनि लिएको छैन. त्यो समयको घर मण्डली भनेकै घर घरमा हुन्थ्यो. अनि अहिले कोभिड 19 हामीलाई चाहिँ यो राजुको शिक्षामा होइन, नयाँ शिक्षा होइन, हामीलाई खास ब्याक टु द बेसिक प्रेरित पुस्तकमा पुर्याइदिएको मात्र हो. के को लागि त भन्दाखेरि वृद्धिको लागि, के को लागि त भन्दा धेरैभन्दा धेरै मानिसहरूले प्रभु चिन्न सकुन् भन्नको लागि, धेरैभन्दा धेरै लिडर्सहरू उत्पादन हुनको लागि प्रभुले राखिदिनु भएको मेगा चर्चबाट हामी मल्टिप्लिकेसनमा सरेको मात्र हो. मेन कुरा चाहिँ मिनिस्ट्री नै, इट्स अबाउट बिल्डिङ पिपल नि सर, नॉट बिल्डिङ बिल्डिङ्स के ऑल द टाइम. अब म तपाईँलाई एकदमै दामी भन्छु ल, हजुर, बाइबलमा जहाँ पनि चर्चलाई चाहिँ पिपल अफ गड भनेको छ. ओहो, यस, पिपल अफ गड, परमेश्वरका मानिसहरू, कहीँ पनि भवन भनेको छैन. अनि परमेश्वरले भन्नु प्रभु यीशु चाहिँ भवन होइन, मानिसको हृदयमा बास गर्नु बास गर्नुहुन्छ. त्यस कारणले प्रभु यीशु चाहिँ पिपललाई मन पराउनुहुन्छ, प्रपर्टीलाई होइन. अनि त्यस कारण हामीले चाहिँ यो सबै प्रपर्टीहरू चाहिँ पिपल निर्माणको लागि प्रयोग गर्नुपर्ने हुन्छ. त्यस कारणले गर्दा आगामी दिनमा मैले यो भन्दाखेरि मान्छेहरूलाई सक पनि हुनसक्छ. त्यस कारण म चाहिँ अबको आगामी 20 वर्षमा चाहिँ जति पनि तपाईँको रुपियाँ पैसाहरू म चाहिँ सुसमाचार, चेलापन र घरेलु मण्डलीमा स्थापन गर्न चाहन्छु. सर, जब हामी प्रभु येशूको मेन आज्ञा चेला बनाउने आज्ञा, हाउस चर्च त्यो कुरालाई जब त्यागेर जब हामी यता प्रपर्टीपट्टि जान्छौँ नि, कस्तो कस्तो घाटा र च्यालेन्ज हामीले झेल्नुपर्छ नि सर. म त जस्तो उदाहरणलाई हेर्नु, अब यो नेपाली मण्डलीमा अहिले हेर्नु, मान्छे सुसमाचार प्रचारमा लाग्नुपर्ने, यो जग्गा तिम्रो मेरो भनेर झगडा गरिरहेछ. अहिले तपाईँ म ललितपुरमै पोडकास्ट गर्दैछु, ललितपुरबाट पोडकास्ट गर्दैछु. गत हप्ता एउटा ललितपुरको 5 विश्वासी मसँग सल्लाह लिन आयो. त्यस कारणले तपाईँलाई थाहा छ, अहिले चर्चमा छ नि चङ्गाई कसरी हुने, अगमबाडी कसरी बोल्ने, हगि खानको लागि कसरी प्रार्थना गर्ने, मान्छे एकदमै बढेर गएको छ. सुसमाचार प्रचार कसरी गर्ने, चेला बन्ने कसरी बनाउने, प्रार्थना कसले गर्दैन छैन. यस, त्यस कारणले त्यो मण्डलीको समस्या त प्रपर्टी पो रहेछ. त्यस कारण हेर्नु त, कल्पना गर्नु त, बाइबलले भन्छ आफ्नो दाजुभाइ केस के अरे कोर्टमा नलैजाऊ भनेको छ, तर आज सम्पत्ति र जग्गाको कारणले मान्छेहरू कोर्ट केस गरिरहेको छ. योभन्दा दुर्भाग्यको के हुनसक्छ? अब योभन्दा 25 अगाडि जुन हाम्रो 27 जुन बेला हामीले हाम्रो अहिलेको चर्च घरबाट सुरु गऱ्यौँ, त्यो सबैजना विश्वासीहरू अहिले जो छन् उनीहरू हाम्रो घरमा सम्पत्ति खोज्न, घर खोज्न आएको थिएन, प्रभु खोज्न आएको थियो. यस, अब अहिले तपाईँको चाहिँ त्यही मान्छेहरू तपाईँको चाहिँ होइन, यो सम्पत्ति उहाँको ध्यान त्यतातिर पर्छ. त्यस कारणले मैले भन्छ, जब हामी हाउस चर्च सुरु गर्छौँ नि, पहिलो कुरो त लडाइँ नै कम हुन्छ. हाम्रो मेन मिसन जे लाग्यो त्यही मिसन लागु हुन्छ. फेरि भन्न चाहन्छु, अहिले आज मान्छेले भन्छ मेरो वरदान चाहिँ अगम वक्ता हो, मेरो वरदान चाहिँ के भन्छ नि वर्सिप लिडर हो भन्छ. मैले चाहन्छु नि, सुसमाचार प्रचार गर्नलाई वरदान चाहिँदैन. यस, त्यस कारणले सुसमाचार चाहिँ प्रत्येक विश्वासीको म्यान्डेट हो. ओके, अनि मान्छेले भन्छ आज नेपाली चर्चहरू वृद्धि भएर गएको छ. अस्ति म अमेरिकामा थिएँ, वृद्धि भएर छ. खास भने चर्च वृद्धि भएको छैन क्या, एउटा चर्चको मान्छे छोडेर अर्को चर्चमा गइरहेछ क्या, एउटै मान्छे 12 चर्चमा गइरहेछ. अनहेल्दी इन्भाइरोमेन्ट भइरहेछ. किनभने चेला होइन, सुसमाचार प्रचार गर्ने, चेला बनाउने, अधीनमा बस्ने भन्ने कुरो छैन. अमेरिकामा त अहिले त अपडेटेड शिक्षा चाहियो अरे. अपडेट मैले भने टेक्नोलोजी चाहिँ अपडेट हुनसक्छ, यो न 3 चाहिँ अपडेट हुन सक्दैन. त्यस कारणले कुन चाहिँ अपडेटेड हुँदैन. त्यस कारणले जुन चर्चमा सुसमाचार प्रचार र चेला पनि हुँदैन, उनीहरू चाहिँ बाइबलको मेन कोर भ्याल्युज भन्दा पनि अपडेटेड शिक्षा पनि लाग्ने, दशांश दिनु हुँदैन, सुसमाचार प्रचार गर्नु हुँदैन भनेर चाहिँ नहुने उल्लु कुरा आज लागि परेको छ. किनभने चेला पनि छैन नि त. म त किन हो किन सर, अब म 40 लागे. अब रेस्ट अफ द लाइफ यो किङडम अफ गड र चेलापन र कम्प्लिटली त्यो बिब्लिकल प्याटर्न यही नै हो, त्यो बेस्ट लाइफ यही नै हो. त्यस कारणले तपाईँले जे यो सोच्नु भएको छ होइन, म त्यही पनि चाहन्छु. बी टू बी भन्छ यसलाई, म ब्याक टु द बेसिक होइन, यही हो अर्ग्यानिक. हामी यही अर्ग्यानिक प्याटर्नमा जाने हो. अब मलाई एउटा सिजनमा प्रभुले प्रयोग गर्नुभयो, अब अर्को सिजनमा म लागु परेको छु. अब यो चाहिँ फलिसकेको छैन, भर्खर म रोपेको छु. त्यस कारणले गर्दा रोप्दै बढ्दै हाँगा लाग्दै फल अवश्य फल्छ. अनि
अब अहिले हामी यो के भन्छ पाइनियरिङ स्टेजमा छौँ, त्यस कारणले गर्दा प्रब्ली अवश्य नै आशीर्वाद दिनुहुन्छ सर. तपाईँले यो चेलापनको तालिम त नेपालको जग्गा जग्गामा दिनुहुन्छ. म त अहिले भन्नुहुन्छ भने नेपालको 77 जिल्लामा म 30 जिल्लाभन्दा बढीकोमा गइसकेँ. अहिले मसँग चाहिँ यो चेलापन तालिम मात्र यो 15 दिनभित्रमा मात्र 35 ठाउँमा हुँदैछ. त्यसो भए यदि कसै नयाँ व्यक्तिले तपाईँलाई तपाईँको लिडरसिपको खाँचो छ यो चेलापनको शिक्षाको लागि भने के गर्नुपर्छ? हाम्रो अफिसमा तपाईँको सम्पर्क गर्ने, त्यसपछि आएर तपाईँको चाहिँ हामी फेरि व्यक्तिले बोलाएर चाहिँ जाँदैन. हामी त्यो चर्चको मेन लिडरले तपाईँको चाहिँ बोलाउनु पर्ने हुन्छ. यदि कुनै व्यक्तिले गर्न चाह्यो भने चर्च मार्फत सम्पर्क गरेर आउनुपर्ने हुन्छ. हामी तिनवटा कुरो चाहिँ कहिले गर्दैन यो ठाउँबाट. हामी चर्च फुटाउने काम कहिले गर्दैन, पास्टर को विरुद्धमा हामी कहिले उभिँदैन, र हामी चाहिँ एउटा सिस्टमभित्र जान चाहन्छ. त्यस कारणले हामी तालिम राख्न चाहन्छौँ, तर त्यो चाहिँ प्रपर सिस्टमबाट आयो भने हामी राख्न चाहन्छौँ. त्यस कारणले हाम्रो काम भनेको चाहिँ कसैलाई तल खसाल्नु, कसैको फुटाउनु, कसैलाई हानि गर्नु होइन. त्यस कारणले तपाईँहरू जो जसले हाउस चर्चको विषयमा तपाईँ तालिम लिन चाहनुहुन्छ भने तपाईँ सही मार्फत आउनु भने हामी तालिम राख्न सक्छौँ. कति ठाउँमा हामी सिस्टम मिलेन भने हामी त्यस ठाउँमा चाहिँ गर्दैनौँ. फोन नम्बर तपाईँको फोन नम्बर छ? मेरो फोन नम्बर मेरो चाहिँ मेरो व्यक्तिगत नम्बर चाहिँ मेरो अब त्यो सम्हाल्नु नसक्ने, म त्यो गर्न सक्दिनँ. मेरो चर्चको फेसबुक तपाईँहरू सबजना थाहा छ होइन, त्यो फेसबुकमा गएर तपाईँले चाहिँ तालिमको विषयमा सम्पर्क गर्नु भने तपाईँले थाहा पाउन सक्नुहुन्छ. ल त सर, यो कुराले धेरै मानिसहरू आशिषित भएको होस् र धेरै झमेला र समस्याहरू हाम्रो बिचमा छ, किनभने हामीले परमेश्वरको रियल कुरालाई नपछ्याएर हामीले आफ्नै आइडियाजहरू हालेर ट्रेडिसनहरू पसेको कारणले गर्दाखेरि तीहरू सबै गएर जब हामी ब्याक टु द ओरिजिनल जब आउँछ नि, मानव जातिको धेरै समस्याहरू सल्युसन हुन्छ सर. हजुर अवश्य. फेरि म बताउन चाहन्छु, अब मैले सामाजिक काम पनि गरेँ, सहथोक गरेँ होइन, धेरै कुराहरू गरेँ, र फेरि बताउन चाहन्छु प्रभु सुक्रिस्ट चाहिँ अस्पताल सुरु गरेकोमा, बालगृह सुरु गरेकोमा, स्कुल सुरु गरेकोमा खुसी हुनुहुन्छ, तर यो चाहिँ मुटुको धड्कन होइन. यीशुको मुटुको धड्कन भनेको चाहिँ सुसमाचार र चेलापन मात्र. यीशुलाई महिमा होस्. त्यस कारणले हेर्नु सुसमाचार कति महत्त्वपूर्ण छ. यीशुले सृष्टि गर्नलाई बोल्नु पर्यो, मुक्तिको लागि मर्नु पर्यो. अब मान्छेले सुसमाचार चाहिँ असल खबर भन्छ. म फेरि भन्न चाहन्छु, सुसमाचार यदि असल खबर हो भने यो चाहिँ सही समय पुग्नुपर्ने हुन्छ. सही समयमा पुग्नुपर्छ. यदि फेरि यो सही समय पुगेन भने यो सुसमाचार हुन सक्दैन. कल्पना गर्नु, COVID-19 कति धेरै मानिसहरू सुसमाचार नसुनिकन उनीहरूको मृत्यु भयो. अब तपाईँले एक्चुली यस्तो दामी भिडियोको टाइटल हाल्नु भएको थियो कि, गस्पल दामी लाग्यो. म त्यही भन्न चाहन्छु, हेर न, अहिले चाहिँ सोसियल मिडिया कारणले गर्दा यदि कसैले कुरा काट्यो भने चाहिँ नि, एउटा मान्छेले कुरा काट्यो भने 1,00,000 पुग्छ अरे. नहुने कुरोको विषयमा चाहिँ त्यति गसिप गर्छ. हेर्नु त, तपाईँको बलिउडमा होइन, गसिप अफ द टाउन भनेर चाहिँ नि गसिप गरिरहेको हुन्छ. भनेपछि त्यो जीवनलाई बर्बाद गर्ने कुराको विषयमा त्यति ठुलो काने खुसी हुन्छ भने सुसमाचार जसले हामीलाई जीवन दियो, सुसमाचार जसले हामीलाई आज यो स्थानमा ल्यायो, त्यसैले पावरले भन्छ नि त, म सुसमाचारदेखि शर्माउँदिनँ, किनकि सुसमाचारमा त जीवन परिवर्तन गर्ने शक्ति छ. त्यस कारणले आज जति पनि मेरो सेवकाबाट जीवन परिवर्तन भएको छन्, त्यो चाहिँ सामाजिक कामले होइन, स्कुलले होइन, बालगृहले होइन, सुसमाचारले मानिसको जीवन परिवर्तन भएको छ. त्यस कारणले गर्दाखेरि म यही पोडकास्टमा आज तपाईँले प्रभु यीशुको मुटुको धड्कन, चेलापन र अहिलेको वर्तमान आवश्यकता हाउस चर्चको विषयमा बोल्ने सोच दिनुभयो, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू.
हामी तपाईहरुको सेवाको लागि छौ यदि तपाईलाई काउन्सिलिङको सहायता चाहिएको छ भने हाम्रो अफिसमा सम्पर्क गर्नु होला जीवनमा धेरै कुरामा हामीलाई सल्लाह चाहिएको हुन्छ कसलाई परिवारको सल्लाह कसलाई सिंगल लाइफको सल्लाह कसलाई आत्मिक जीवनको सल्लाह कसलाई आर्थिकको सल्लाह विभिन्न समस्याहरुलाई हामीले सामना गर्नुपर्छ यसैले हाम्रो अफिसमा कल गरेर काउन्सिलिङ तपाईले लिन सक्नुहुन्छ यदि तपाईलाई प्रार्थनाको सहयोग चाहिएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हामीले दुईटा व्हाट्सएप नम्बर राखेको छौ र दुईटा फोन नम्बर राखेको छौ त्यसपश्चात इमेल द्वारा Viber द्वारा Telegram द्वारा पनि तपाईले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ यदि तपाई US र क्यानाडामा हुनुहुन्छ भने पनि स्क्रिनमा देखेको नम्बरमा जानकारी लिन आउनुहोस् र इन्फर्मेसन तपाईले पठाउन सक्नुहुन्छ हामी छौ तपाईको सेवाको निम्ति थ्याङ्क यू